सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज बस्ने प्रदेश सभाको बैठकमा विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्रीले विश्वासको मत लिनु अघि आज बिहान कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको प्रदेश सचिवालयका सूचना अधिकारी युवराज जैसीले बताएका छन्। सोही दिन अपराह्न 5 बजे प्रदेश सभाको बैठक आह्वान गरिएको छ। यही वैशाख 6 गते नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष पक्षधर सदस्य स्वतन्त्र सदस्य डाक्टर तारा जोशीको समर्थनमा सोडारी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री सोडारी प्रदेश सभामा 4 सदस्य रहेको नेकपा एकीकृत समाजवादी संसदीय दलको नेता हुन्। प्रदेश सभाबाट विश्वासको मत लिएपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा मुख्यमन्त्री छन्। मुख्यमन्त्रीले प्रदेश सभामा प्रतिनिधित्व गरेका नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई, भौतिक पूर्वाधार विकास र टीका थापालाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गरेका छन्। मुख्यमन्त्रीले आन्तरिक मामिला तथा कानून, सामाजिक विकास, उद्योग, पर्यटन तथा वन वातावरण र आर्थिक मामिला मन्त्रालय आफैसँग राखेका छन्। सत्ता समीकरण फेरिएसँगै प्रदेशको मुख्यमन्त्रीमा नियुक्त सोडारीलाई नेकपा एमाले तत्काल बाहिर बसेर समर्थन गरी सरकारमा सहभागी नहुने निर्णय गरेको थियो। सत्ता साझेदार अर्को दल नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक किचलो साम्य हुन सकेको छैन। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नेपाली काङ्ग्रेसका 18, नेकपा माओवादी केन्द्रका सभामुख समेत 11 सदस्यको प्रतिनिधित्व छ। बझाङमा भएको उपनिर्वाचनपछि नेकपा एमालेको 1 सदस्य थप भई 11 पुगेको छ। नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादी पार्टीका 4, राप्रपाका 1 र स्वतन्त्र सदस्यको प्रतिनिधित्व छ।